आज निकै बोर लागिरहेको थियो। घरमा बसेर के गरौँ कसो गरौँ भइरहेको थियो, केही सोच्नै सकिरहेको थिएन, खास केही गर्नै मन थिएन। एक दुईवटा कुरा मनमा आइरहेको थियो, त्यसै कारण नोट गर्न बसेँ, खासै त्यसमा पनि मन लागेन। द अल्केमिस्ट बुक मेरो साथीले रिकमेन्ड गरेको थियो, पढ्न बसेँ तर मुडै भएन र फेरि पनि सोचमा मग्न भएन। एकछिन ढगिन लागे तर निन्द्रा आइरहेको थिएन। त्यसपछि आयो आइडिया। हेलो केदी, घुम्न जाउँ। हेलो, त्यसपछि मैले मेरो जुत्ता लगाउन सुरु गरेँ। केदी पनि आयो, शङ्खमूल जाने प्लान बनाइयो। अब के चाहियो र, अति मजा आउनेवाला थियो। सही हो, रेडी टु ब्लग केदी। हेलो इन्टरनेट, जयमसी या नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी शङ्खमूल जानेवाला छौँ। अनि हल्का अनि के भनेर केदी काट्न मिल्छ क्या? केदी पनि आएको छ मेरो साथमा, होइन त केदी? अनि आज चाहिँ रमाइलो गर्नुपर्छ। जे होस्, शङ्खमूल जानेवाला छौँ। हामीले चाहिँ मास्क लगाएको छैन, मैले बोल्न परेर। तपाईँहरूले चाहिँ मास्क लगाउनु होला है। अनि किप वाचिङ माई ब्लग। अनि हामी चाहिँ जाँदैछौँ, सो हामी त्यहाँ जान्छौँ, अनि तपाईँहरूले देखाउँछौँ के हुँदैछ है त। सो लेट्स गो। हामी शङ्खमूलको बाटो भएर जाँदै थियौँ। बाटोमा दुईवटा कुकुरलाई देख्यौँ। उनीहरू हामीले देखेर अत्यन्तै उत्साहित थिए। कति एक्साइटेड भएको है। उनीहरूको इनोसेन्ट अनुहार आँखाहरू देखेर एकछिन हामी खेल्न लाग्यौँ। यी कुकुरहरूसँग खेल्दा मलाई सानो बेलाको याद आयो। सानो छँदा मेरो घरमा एउटा कुकुर थियो, ऊ पनि यसरी नै खेल्थ्यो र ती दिनहरू रमाइलो हुन्थे। बाटोमा धेरै कुकुरहरू भेटिन्छन् जुन घरमा पालिएका हुँदैनन्। सकिन्छ भने तिनीहरूलाई एडप्ट गरौँ, जनावरहरूलाई सधैँ दया गरौँ। हामी चाहिँ जाँदैछौँ साथीहरू शङ्खमूलमा। अनि हामी बाटोमा छौँ, हामी जाँदैछौँ, सूर्य ढल्दैछ। अनि जेस रात चाहिँ पर्दैन, नजिकै छ यहाँ। कति, दुई मिनट जतिमा पुगिन्छ। नजिकै छ, अब हामी हिँड्दैछौँ, पुगिन्छ। जे होस् होइन त केदी? शङ्खमूल पार्क नजिकै एउटा ब्युटिफुल फुटबल स्टेडियम रहेछ, त्यो यस प्रकारको छ। सो गाइस, अब हामी शङ्खमूलको गेटमा आएको छौँ। यो शङ्खमूलको गेट हो। सो हामी शङ्खमूलभित्र छिर्नेछौँ र केही क्लिपहरू तपाईँहरूलाई देखाउनेछौँ है। सो गाइस, इन्जोय। हियर इट गोज, हियर इट गोज। यो चाहिँ सेतो शङ्ख हो, विशाल शङ्ख छ यहाँनिर शङ्खमूल पार्कमा। अनि सो यो ठाउँलाई शङ्खमूल भन्छ त्यही कारणले गर्दाखेरि यो ठाउँ चाहिँ समग्रमा रमाइलो छ। किन भन्दाखेरि म अब यहाँ आइरह हुन्छु, अब यहाँ अरू कुराहरू पनि छन्, अब सामान्य पार्क जस्तो हो एउटा, तर यो चाहिँ अब यो चाहिँ अलिक विशेष नै छ, चाहिँ यहाँ फोटो खिच्न सकिन्छ, त्यही हो। पार्कभित्रको गार्डनमा बच्चाहरू खेलिरहेका थिए।
त्यतिखेर मलाई पनि मेरो बाल्यकालको याद आयो। त्यसपछि मलाई एउटा कविता फुर्यो, त्यो मैले यसरी लेखेँ। शीर्षक छ बाल्यकाल। हेरिरहेछु नानीहरू खेलिरहेको वरिपरि, खेल्थे मनी सानो छँदा साथीसँग यसै गरी। खेल्न भनी साथीहरूलाई घरै गई बोलाइन्थ्यो, घरबाट सधैँ नजा तर सधैँ गइरहन्थ्यो। एकछिन पढाइ लेखाइ, धेरै टिभी, खेल हुन्थ्यो, छेडी क्रिस द्वेष तर क्षणभरमै मेल हुन्थ्यो। चिन्तन मनन थोरै तर स्वप्न अति विशाल हुन्थ्यो, एकछिनको डर त्रास खुसी अनन्तकाल हुन्थ्यो। वसन्तको याम जस्तै उज्यालो ती समय पल, खायो पियो रमाइलो, गजबको थियो बाल्यकाल। बच्चाहरू, बुढाहरू, जवानहरू आइरहेको हुन्छन्, अनि जे होस् यहाँनिर रमाइलो छ सङ्खमुल पार्क चाहिँ, अनि यहाँनिर एकछिन बस्नलाई अनि यसो गफसफ गर्नलाई मान्छेहरू चाहिँ यो ठाउँमा आइरहेको हुन्छन्। रमाइलोसँग बस्न पनि मजा छ साथीभाइहरूसँग, अनि जे होस् डेकोरेसन चाहिँ रमाइलो छ यो पार्कको, ल्यान्डस्केपहरू होइन, ग्राउन्डहरू दामी छ। अनि यता पछाडि हाम्रो केदीप छ, खोला चाहिँ एकदम विरक्तै छ, काठमाडौँ हो फोहोर भइहाल्छ, बट जे होस् यो ठाउँ चाहिँ रमाइलो छ होइन, एकछिन बस्नलाई भयो भने होइन, त्यही हो, झन् म्यानेज गऱ्यो भने चाहिँ झन् रमाइलो हुने ठाउँ हो यो, खास गरी भन्यो भने। अब लेट्स होप समडे इट विल बी भेरी क्लिन, होइन त केदीप? त्यही हो। यहाँ कस्तो फिल भइरहेछ केदीप? यहाँ आएर रमाइलो लागिरहेछ, किन भन्दाखेरि अब यहाँ धेरै राम्रो प्रयास गरिरहेछ क्या, यो पार्कलाई राम्रो बनाउने प्रयास गरिरहेछ, किन भन्दाखेरि यहाँ हिल स्टेसनहरू हेर्नु, ट्रीहरू हेर्नु, ट्रीहरू हेर्नु, अनि त्यसपछि अनि अनि शङ्ख त विशेष भइहाल्यो यहाँको, अनि त्यही हो, नजरियाहरू राम्रो छ, युजहरू राम्रो छ, त्यही हो। हामी यो पार्कमा आउँदै गर्दा एकदम फोहोरहरू देख्यौँ, यो देखेर हामीलाई एकदम नरमाइलो लाग्यो। पोहोर खोला जथाभावी फालिएका फोहोरहरूले पार्कको शोभा पक्कै पनि घटायो, र पार्कमा बस्दा त्यो दुर्गन्धले हामीलाई सताइरह्यो। सो तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ केदीपको फोटो खिच्दै थिएँ, यस्तो राम्रो पार्क छ अनि यहाँ खोला चाहिँ यस्तो खत्तम छ क्या, यो चाहिँ एकदम दयनीय र दुःख लाग्दो कुरा हो, अनि एकदम गनाइ पनि रहेको छ यहाँनिर। पार्क बनाउने मान्छेलाई चाहिँ सलाम छ मेरो होइन, हाम्रो, किन भन्दाखेरि यत्रो ट्राई गरेछ, यत्रो एटेम्प्टहरू राम्रो छ, सो एटलिस्ट ट्राई त गरेछ होइन, अब बिस्तारै राम्रो हुन्छ, अझै राम्रो हुन्छ भन्ने आशा लियौँ होइन, त्यही हो। अब यही ठाउँलाई अब अलिकति अलिकति के भन्छ केयर मात्र गरेको भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ म मेरो विचारमा चाहिँ, तर अब गर्न गाह्रो हुन्छ हरेक कुरा होइन, त्यो थाहा छँदैछ, तैपनि लेट्स होप होइन, राम्रो हुँदै जान्छ सबै कुरा भयो अर्कै दिउँछौँ। सो गाइज, सङ्खमुलको यो मलाई फेभरेट ठाउँमा चाहिँ यो पछाडिको यो पुल अप गर्ने ठाउँ पनि हो, यो पुल अप गर्ने ठाउँमा चाहिँ अस्ति मैले पुल अप गरेको थिएँ, सो म पनि पुल अप गर्न सक्छु सक्न चाहिँ, तर आज देखाउन मिल्दैन किनभने त्यहाँनिर गरिरहेछौँ, उनीहरूले डेफिनेटली छ सातचोटि त गर्लान् होइन पुलअप, सो मलाई अब त्यहाँ गर्न लाज लाग्यो है, सो गाइज अब नेक्स्ट टाइम सोचौँला। ल केदीप जसरी पनि गर त ल, अब गर्नै पर्छ नत्र भए त हुँदै हुँदैन, छिटो गरिहाल छिटो म खिच्छु। ल केदीप सही हो, कस्तो फिल हुँदैछ केदी? ल भयो भयो, सही हो सही हो सही हो। गाइस यहाँनिर लाइब्रेरी छ, लाइब्रेरी बुकहरू पाइँदो रहेछ हल्का रिलिजन सम्बन्धी। अब चाहिँ हामी सङ्खमुलबाट जान लागेको छौँ, अनि के भन्नु छौ केदी? मेरो के भन्नु छैन, भिडियो हेरेर तपाईँहरूले भनिदिनु होला कमेन्टमा है, त लेट्स गो है त। काठमाडौँको अस्तव्यस्ततामा पनि भ्यालीभित्र थुप्रै घुम्ने ठाउँहरू छन्, कुनै ठुला नाम चलेका छन् त अरू थुप्रै ससाना ठाउँहरू पनि छन्, त्यस्तै एउटा सङ्खमुल पार्क पनि हो।
त्यसकारण आज हामी त्यहाँ गयौँ र हामीले पार्क नजिकै ब्रिजबाट पनि केही दृश्य क्याप्चर गर्यौँ। यहाँ बाटोमा बटुवा सर्वसाधारण मान्छेहरूको दौडधुप एवं परिश्रम देखिन्छ। दिनभरिको थकान र श्रमपछि घर फर्किने क्रम देखिन्छ। दिनभरिको मेहनतपछिको घर फर्किने समय उल्लासमय हुन्छ। थकान पछिको निन्द्र मिठो हुन्छ र सुताइले भोलिको दिनको निम्ति तयार बनाउँछ। र यही हो आजको हाम्रो कथा सङ्खमुल ब्लग। भयो अर्कै जिप्जम।